तपाईहरुलाई लाग्न सक्छ कृषि पेशाले जीवन चल्दैन, तर तपाई झापाको मेचीनगर नगरपालिका पुग्नु भयो भने त्यो भ्रम पक्कै हट्नेछ। स्थानीय स्रोत साधन परिचालन गरी कृषि क्षेत्रको चौतर्फी विकास गर्न पालिका जागरूक देखिन्छ। कृषि पूर्वाधार विकास, उत्पादन वृद्धि र व्यापार व्यवसाय व्यवस्थापनमा जोड दिएपछि समृद्धि हासिल गर्ने लयमा झापाको मेचीनगर नगरपालिका अघि बढेको छ। एक रिपोर्ट। उनी हुन् दीक्षा उप्रेती, जो मेचीनगर नगरपालिकामा नर्सरी सञ्चालन गरिरहेकी छिन्। उनी मेहनत गर्यो भने 40,000 को लगानीले करोडका गाडी चढ्न सकिन्छ भन्ने उदाहरण हुन्। सफलता खोज्न र पैसा कमाउन खाडी होइन, आफ्नै घरबारीमा जानुपर्छ भन्ने कुरा दीक्षाको कुरा सुनेपछि पक्कै बुझिन्छ। विदेशबाट पैसा कमाएर होइन, ऋण बोकेर आएपछि आफ्नै माटोमा पसिना बगाएपछि यो सफलता मिलेको हो। हामीलाई सुरुदेखि एउटा यो सबैबाट सपोर्ट चाहिँ, एउटा प्रचारको लागि भनौँ, सबै कुराको लागि सपोर्ट चाहिँ भएको हो। आर्थिक रूपमा भनेको चाहिँ हामी जब 3-4 सालमा प्रवेश गऱ्यौँ यो व्यवसायको, हामीले आफूले गरेको कामबाट पनि सक्सेस भइरहेको थियौँ। त्यति बेला चाहिँ अब सबैले हामी यो वन प्रदूषण हटाउने भनेर निमको बिरुवाहरू पनि हामीले फ्रीमा वितरण गऱ्यौँ। सबै कुराबाट उहाँहरूले पनि त्यो देखेरै, हामीले गरेको राम्रो काम देखेरै नगरपालिकाले पनि हामीलाई एकचोटि यो टनेल जर्मिनेसनको लागि सहयोग मिलेर, यो हामीले यो चिज चाहिँ हाम्रो खेर गयो भनेर कहिले पनि भन्नु परेको छैन। भारतसँगको सिमाना जोडिएको जिल्ला झापामा कृषि उत्पादनमा भारतकै भर पर्नुपर्ने अवस्था थियो। उत्पादित कृषि उपजदेखि बिउ बिजनसम्म भारतबाट ल्याउनु पर्थ्यो, तर अहिले आफ्नै बारीमा मेहनत गर्नेले भारतबाट किन्ने होइन, बेचेर पैसा कमाइरहेका छन्। यसमा नगरपालिकाको सहयोगले पनि ठूलो काम गरेको छ। आधुनिक र प्रविधियुक्त कृषि कर्म गर्न चाहनेका लागि नगरपालिकाले सके जति सहयोग गरिरहेको छ। खेतबारी बाँझो राख्नुहुन्न भन्ने मान्यता मेचीनगरमा स्थापित हुँदै गएको छ। नगरपालिकाले मैले जुन माग्न गएँ नि, समस्याहरू मैले देखाएँ, उहाँहरू सहयोग मागेँ, त्यो मलाई सहयोग गर्नुभएको छ होइन। प्राविधिक सहयोगदेखि लिएर सबै कुरा मलाई गर्नुभएको छ। तपाईँको अब यो अहिले हाते ट्रेक्टर जुन हामी माटो बनाउँछौँ, त्यो ट्रेक्टर प्राप्त गरेको छु मैले। अहिले अब तपाईँको टनेकै लागि मैले चाहिँ त्यहाँबाट सहयोग प्राप्त गरेको छु। ठिक छ, मेरो छोरी मास्टर्स पढ्थे, अर्को सानो छोरी ब्याचलर पढ्दैछे, ठिकै छ। मेरो आफ्नो अब यहाँ जुन प्रडक्ट हुन्छ त्यो मैले पसलमा, मैले आफ्नै पसलमा म चाहिँ त्यहाँबाट बेच्छु। त्यहाँबाट उब्रेको सामान म तपाईँको चारअली झापा मन्डी छ, म त्यहाँसम्म पठाउँछु। एनएमसी सहकारी छ, त्यहाँसम्म पठाउँछु। सहकारीको एउटा चाहिँ तपाईँको कृषि फार्म छ, त्यहाँसम्म पठाउँछु। हाम्रो सहकारीमा सामानहरू जो ड्यामेज हुने काम अहिलेसम्म भएको छैन। कृषिका लागि जे चाहियो त्यो सबै नगरपालिकाले दिने गरेको छ। भएको जमिनको सदुपयोग नगर्ने प्रवृत्ति बढ्दै गएका बेला मेचीनगरमा बाँझो जमिनमा ड्रागन फ्रुट फलाउने कृषक पनि भेटिए। अहिले त मेचीनगरका कृषकहरू खुसी खोज्न खेतबारीमा जाने गर्छन्। पहिले त अब धान खेती थियो, अहिले विभिन्न अब किसिमको अब उसले गर्दाखेरि अब मान्छे नपाउने, नपाउँदाखेरि अब त्यतिकै बाँझो पनि किन राख्ने, आफ्नै अब छ त्यसलाई चाहिँ अब यसलाई सदुपयोग गरौँ त भनेर चाहिँ यो एउटा चाहिँ हामीले चाहिँ यो एउटा कन्सेप्ट लिएर ड्रागन फ्रुट चाहिँ एउटा चाहिँ राम्रो हो भनेर, यसको सम्भाव्यता राम्रो छ सर हजुर। मेचीनगर नगरपालिकाले के गर्यो त जसका कारण कृषकहरू उत्साहित र खुसी मात्रै होइन सफल पनि भइरहेका छन्, यसको जवाफ पनि हामीले खोजेका छौँ। विगतका अधिकृत स्तरको कृषि विज्ञको अनुहार देख्न नपाएका कृषक अहिले नगरपालिकाको कृषि शाखाबाट सबै सेवा पाउन सक्छन्। संघीयताको सुरुवाती वर्षमा कृषि क्षेत्रमा कुनै रौनक थिएन। जब जनप्रतिनिधि निर्वासित भएर आए तब कृषकको दिन फेरिन थाल्यो। नगरपालिकाको कृषि शाखासँग कृषकको सम्बन्ध सुमधुर बनेको छ। नगरपालिकाको कृषि शाखासँग अहिले चाहिँ जनताहरूको चाहिँ भनौँ न, कृषकहरू विशेष गरेर जनता कृषकहरू कृषिसँग व्यवसाय सम्बन्धित जनताहरू चाहिँ एक खालको उहाँहरूलाई पनि अब कृषि शाखा छ, यसले हाम्रो लागि गर्छ, हामीलाई बनेको भन्ने खालको विश्वास चाहिँ बढ्न थालेको छ। र उहाँहरूले चाहिँ बिस्तारै अहिले जुन सेवाहरू चाहिँ पाइरहनु भएको छ, त्यो सेवाहरू पाउनमा चाहिँ हामीले कुनै कसर नराखिकन अहिले हामीले काम गरिरहेछौँ। वितरणमुखी भन्दा पनि हामीले चाहिँ अहिले कृषकहरूलाई व्यवसायमुखी बनाउनुपर्छ। मेचीनगर नगरपालिकामा उत्पादन भएको कृषि उपज बेच्नका लागि पनि समस्या छैन। आफ्नै ठाउँमा मण्डी छ, सहकारी छ, अनि कतिपय कृषकले त आफै पसल सञ्चालन गरेर आफैले उत्पादन गरेको उपज बेच्छन्। कृषकका लागि चाहिने अनुदान स्थानीय तहले राम्रोसँग दिने हो भने मेचीनगरका कृषककै जस्तै राम्रो अवस्था सबै ठाउँमा हुने थियो।